त्यो क्रममा तपाईहरुलाई सिकाउन गइरहेको छु। यसको लागि विन्डोजमा जाने, प्रोग्राम फाइलमा जाने, त्यसपछि एडोबमा जाने, त्यसपछि यहाँनिर ओपन गर्ने, तल स्क्रोल गर्दै जाने, photoshop.exe भनेको छ, यसमा राइट क्लिक गर्ने, त्यसरी शो मोर अप्सनमा जाने, त्यसपछि ब्याक गर्ने। यहाँनिर फोटोशपको डेस्कटपमा आइकन आइसकेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला।